के छ त आज हामीले पढ्नुपर्ने फंक्सन लिमिट एन्ड कन्टिन्युटी। अब के हो त यो फंक्सन भने चाहिँ के रहेछ भाइ फंक्सन भनेको? थाहा हुनुपर्छ भने छैन के हो फंक्सन भनेको। सबैभन्दा सिम्पलदेखि स्टार्ट गरौँ है त। ल जस्तै हामीसँग कतिवटा आँखा छ? दुईटा आँखा छ। हाम्रो कतिवटा नाक हुन्छ? एउटा नाक हुन्छ। कतिवटा कान हुन्छ? दुईटा। त्यस्तै गरी कपालको रौँ कतिवटा हुन्छ? अब अहिलेको उमेरमा यसो कपाल तिम्रो पनि राम्रै छ हेर, हैन? मेरो पनि थोरै लामो छ। अब कपाल झर्छ पनि अनि फेरि कपाल त उम्रिन्छ पनि, हैन? भन्छ आँखा नाक कान भनेको जहिले सेम रहने रहेछ र कपालहरू भनेको के हुँदो रहेछ? गडबड भइराख्ने रहेछ। अब त्यही कुरा यहाँनिर आउँछ। सुरुमा के भ्यालु आयो? हाम्रो कन्स्ट्यान्ट। हाम्रो के जस्तो भयो? कन्स्ट्यान्ट भनेको आँखा कानहरू जस्तो भयो। यसको भ्यालु कहिले पनि चेन्ज हुँदैन, हैन? अर्को के छ? कन्स्ट्यान्टको उल्टो भेरिएबल छ। अब यो भेरिएबल भनेको चाहिँ हाम्रो कपाल जस्तो भयो, भ्यालु चेन्ज हुन सक्छ, ठिक छ? कन्स्ट्यान्टको भ्यालु चेन्ज हुँदैन। नेपालीमा यसलाई अचल भनेर भन्छ। भेरिएबलको भ्यालु चेन्ज हुन्छ, यसलाई चल भनेर भन्छ, ठिक छ? कुरा बुझियो? कन्स्ट्यान्ट र भेरिएबल भनेको बुझियो। अब फंक्सनको कुरा आउँछ। के हो त यो फंक्सन भनेको? यसले के काम गर्दो रहेछ भन्ने कुरा हुन्छ। जस्तै खाना खाइसकेपछि के हुन्छ? खाना पच्छ, इनर्जी आउँछ, हैन? अब अर्को कुरा के हुन सक्ला त? जस्तै गाडीमा पेट्रोल हाल्छौँ, बाइकमा पेट्रोल हाल्छौँ, गाडी चल्न थाल्छ, हैन? हो, फंक्सन त्यहाँनिर हामीले के दिउँ त? पेट्रोललाई एज अ इनपुट दिउँ, ठिक छ? हाम्रो शरीरलाई फुड चाहिँ के भयो त? इनपुट हुन गयो, है? हो, अनि आउटपुट के आयो भन्दा हामी काम गर्न सक्ने आउटपुट आयो, है? अर्को कुरा के पनि भन्यौँ हामीले? बाइकमा पेट्रोल हाल्यौँ, पेट्रोल हालेपछि आउटपुट के भयो? बाइक चल्न थाल्यो, ठिक छ? के भयो त? एउटा इनपुट हुँदो रहेछ, एउटा बिचमा बाइक आयो, त्यसपछि आउटपुट आयो। फंक्सनको काम पनि त्यही हुन्छ। हामी केही इनपुट दिन्छौँ, यहाँनिर केही काम हुन्छ बिचमा, अनि त्यसले एउटा आउटपुट फ्याँक्छ। यो नै के हुन्छ त? हाम्रो फंक्सन हुन जान्छ। अब फंक्सनको बारे एकदम डिटेलली पढ्ने भने मैले केटाहरूलाई हेभी पढाएको थिएँ फंक्सनको बारेमा के हो भनेर, ठिक छ? त्यही पनि तपाईँले म थोरै रिभ्यू गरिदिन्छु, है? त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, किनभने त्यहाँनिर एकदमै धेरै कुरा छ। मैले लगभग 1.5-2 घन्टा चाहिँ फंक्सन भनेको के हो भन्ने कुराहरू नै पढाएको थिएँ। बिजनेस म्याथको कति हप्ता दिन भयो? 3-4 दिन भयो। फर्स्ट क्लास चाहिँ मैले फंक्सनै पढाएको थिएँ। फंक्सनको भिडियो छ त्यहाँ, युट्युबमा पनि छ। तपाईँले म नम्बर दिन्छु अहिले, त्यो नम्बरमा ठ्याक्क मेसेज गर्ने, अनि त्यो म लिङ्क पठाइदिन्छु, त्यो भिडियो हेर्न सकिन्छ। अब फंक्सन बुझ्नको लागि सुरुमा हामीले सेट भनेको के हो त्यो बुझ्नुपर्छ। सेट बुझिसकेपछि अर्डर पेयर भनेको के हो त्यो कुरा बुझ्नुपर्छ, ठिक छ? अर्डर पेयर बुझिसकेपछि के बुझ्नुपर्छ? कार्टेसियन प्रोडक्ट भनेको के हो यो कुरा बुझ्नुपर्छ। के बुझ्नुपर्ने रहेछ? कार्टेसियन प्रोडक्ट। कार्टेसियन प्रोडक्ट बुझिसकेपछि रिलेसन बुझ्नुपर्छ। हो, सेट बुझेपछि अर्डर पेयरको कुरा बुझ्नुपर्छ, त्यसपछि यो कार्टेसियन प्रोडक्ट, अनि रिलेसन बुझिसकेपछि फाइनल्ली हामीले फंक्सनको कुरा बुझ्छौँ, ठिक छ? यस्तो अर्डरमा जानुपर्छ। जहिले पनि जे कुरा जस्तो कुरा पढे पनि त्यो कुनै एउटा सर्टेन अर्डरमा जानुपर्ने हुन्छ, ठिक छ? यसरी अर्डरमा गइएन भने बत्ताबुत्ता हुन्छ। अब फंक्सनको कुरा पढिराख्नु भएको छ तर रिलेसनकै कुरा बुझ्नु भएको छैन भने तपाईँले फंक्सन बुझ्नु भएको छैन। तपाईँले रिलेसन पढ्दै हुनुहुन्छ तर तपाईँले सेट भनेको के हो, अर्डर पेयर भनेको के हो, कार्टेसियन प्रोडक्ट भनेको के हो त्यो कुरा नै बुझ्नु भएको छैन, तपाईँले खासमा रिलेसनै बुझ्नु भएको छैन क्या। त्यही भएर जेनरली हामीले यो अर्डरमा पढाइँदैन, यो अर्डरमा नपढाए चाहिँ बुझिँदैन, हैन? अब फंक्सन्सको कुरा आउँछ, ठिक छ? अब फंक्सनलाई म एकदम सिम्पल तरिकाले बुझाइदिन्छु। हाम्रो भाइले पनि बुझ्नु भएको छ यो कुरा। हामी केको एक्जाम्पल लिन्छौँ त बाबु? चिठी घरको एक्जाम्पल लिन्छौँ।
अब कुनै पनि फङ्सन तपाईँले त्यसपछि सजिलै चिन्न सक्नुहुन्छ है। ल हेरौँ है त, यो अन्डावाला फिगर थाहा छ, दुईवटा अन्डा छ हाम्रो यहाँ, यसलाई एक्स यसलाई वाइ मानिन्छ होइन। अनि यहाँदेखि यहाँसम्म एउटा फङ्सनलाई हामीले डिफाइन गरेका छौँ एफलाई है। अब यहाँनिर केही इलिमेन्ट्सहरू छन्, यतापट्टिको इलिमेन्ट्स चाहिँ मैले चिठीहरू माने, L1 L2 L3 चिठी माने। यतापट्टि केही घरहरू छन्, यिनीहरू के भयो, घरहरू भयो। अब यो एउटा चिठी जुन छ, एउटा चिठी एउटा घरमा जान पाउँछ, चिठी त घरमै जाने हो, एउटा जान पाउँछ। यो चिठी पनि यो घरमा जान पाउँछ, यो चिठी पनि यो घरमा जान पाउँछ हो। यदि एउटा चिठी एउटा घरमा मात्रै गइरहेको छ भने त्यो एउटा फङ्सन हुन पाउँछ। एउटा चिठी यदि एउटा घरमा मात्रै जान्छ भने त्यो फङ्सन भनेको 1-to-1 फङ्सन हुन्छ। र यहाँनिर घर खाली पनि रहन पाउँछ। यदि घरहरूमा चिठी गएनन् भने कोही रुँदैन नि होइन। मेरो घरमा चिठी आएन, छिमेकीमा चाहिँ चिठी आयो, मेरो घरमा किन नपठाएको चिठी उ लागि भन्दा त कसैले गाली गर्दैन हो। भनेपछि यहाँनिर चिठी नपुगे पनि भयो, फरक पर्दैन, 1-to-1 फङ्सन भयो। बुझ्यो? 1-to-1। त्यसपछि अर्को एउटा हेरौँ, यहाँनिर एक्स राखेँ मैले, यहाँनिर वाइ राखेँ, यहाँनिर L1 छ, L2 छ, L3 छ, H1 छ, H2 छ, H3 छ। अब दुईटा चिठी एउटै घरमा जान पाउँछ? पाउँदैन? अनि एउटा चिठी एउटा घरमा गयो। अब मैले एउटा अर्को चिठी बढाएँ, यो चिठी यहाँनिर गयो भन्छ दुईटा चिठी एउटै घरमा पनि जान पाउने रहेछ। अब यहाँनिर चाहिँ के देखायौँ त हामीले भने सबै घरमा एउटा न एउटा चिठी गएको छ, कुनै घरमा दुईटा चिठी पनि गएको छ, कुनै घरमा एउटा चिठी पनि गएको छ, तर प्रत्येक घरमा एउटा न एउटा चिठी गएकै छ। यस्तो फङ्सनलाई चाहिँ के भनिन्छ? अनटु फङ्सन भनेर भनिन्छ। ठिक छ, कुरा बुझ्यो? अनटु फङ्सन भनेको के हो भनेर कुरा बुझ्यो? ल अब अर्को एउटा फङ्सन हेरौँ। के फङ्सन छ? यहाँनिर एक्स राखेँ मैले, यहाँनिर वाइ राखेँ, यहाँनिर L1 L2 L3 छ, यहाँनिर एउटा घर छ, यहाँ दुईटा घर छ। ल अब यो एउटै चिठी दुईटा घरमा जान पाउँछ होला? किन पाउँदैन? च्यात्नु पर्यो नि त यार। एउटै चिठी दुईटा घरमा गयो भने त ल्याङ भएन त होइन। एउटै चिठी दुईटा घरमा गयो भने त अब आधी आधी पढ्ने, उसले आधी पढ्छ होइन। माई डियर फ्रेन्ड आई एम फाइन इयर भन्दै उसले चिठी पढिरहेको हुन्छ, ला बिचमा गायो भने त मजा आएन। भनेपछि यो हुन पाउँदैन, दुईटा चिठी एउटै घरमा जान पाउँदैन। भनेपछि यहाँको एउटा चिठी कहिले पनि दुईटा घरमा जान पाउँदैन, अथवा एउटा इलिमेन्ट दुईटा इलिमेन्टसँग एसोसिएट हुन पाउँदैन। जहिले पनि सोच्ने कि देख्ने बित्तिकै के सोच्ने, चिठी घर भनेर सोचिहाल्ने। चिठी घर भनेर सोचिसकेपछि इलिमेन्टहरूलाई के हुने भयो? सजिलो, काम गर्न सजिलो हुने भयो, फङ्सन बनाउन सजिलो हुने भयो। यो हाम्रो फङ्सनको एकदमै सिम्पल कुरा हो, तर यो फङ्सनमा अत्यन्त धेरै कुराहरू छ, अत्यन्तै धेरै कुराहरू छ जुन तपाईँहरूले त्यो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ है त। त्यो हेर्नु, मजाले हेर्नु, नबुझेको कुरा सोध्नु होला। अब यहाँनिर फङ्सनको कुरा हामीले हेऱ्यौँ। अब त्यसपछि आउँछ टाइप्स अफ फङ्सनहरू। टाइप्स अफ फङ्सन आयो, फङ्सनको प्रकारहरू हामी हेर्न गइरहेछौँ। अब टाइप्स अफ फङ्सनमा एउटा फङ्सन हामीले लिन्छौँ अल्जेब्रेइक फङ्सन। के छ त? अल्जेब्रेइक फङ्सन भनेर छ। हजुर, दोस्रो के छ त हाम्रो? ट्रान्सेन्डेन्टल फङ्सन भनेर छ। ट्रान्सेन्डेन्टल फङ्सन भनेर छ। अब अल्जेब्रेइक फङ्सन भनेको के हो, ट्रान्सेन्डेन्टल फङ्सन भनेको के हो? ल ठिकै छ, चारवटा फङ्सन हुँदो रहेछ, मिलाइहालिन्छ कुरा। अब अल्जेब्रेइक फङ्सन भनेको के हुन्छ? अब सुरुमा म तपाईँहरूलाई सोध्छु, अल्जेब्रा भनेको के हो? के हो त अल्जेब्रा भनेको? अलि मजाले अलिक ठुलो स्वरले, कोरोना लाग्दैन, मास्क खोल्नु पर्यो। अल्फाबेटिकल भ्यालु भन्छ नि, a + b यस्तो
ओके, तपाईँले मार्क्स खोल्दा हुन्छ, कोरोना लाग्दैन, टेन्सन नलिनु। ल मार्क्स खोल्नुपर्छ तट फटा। ल अब भन्नुहोस् ल के हो अल्जेब्रा भनेको? हामीले त सानै क्लासदेखि पढ्दै आएको, क्लास 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 हुँदै आएको पढेको। के हो त अल्जेब्रिक फङ्सन भनेर? हो त्यो एउटा नोटेसनको तरिका हो। अल्जेब्रा भनेको हामी के गर्छौँ भने जेनरली अल्जेब्रिक फङ्सन भने चाहिँ सुरुमा एउटा फङ्सन हुनु पर्यो, त्यसपछि कस्तो खालको फङ्सन भन्दा अल्जेब्रा भएको फङ्सन अल्जेब्रिक फङ्सन हुन्छ। अब अल्जेब्रिक फङ्सनमा प्रकार लेखिदिन्छु म। प्रकार भनेको के हुन्छ? एउटा हुन्छ कन्स्ट्यान्ट फङ्सन हुन्छ, दोस्रो हुन्छ के हुन्छ लिनियर फङ्सन हुन्छ, तेस्रो के हुन्छ क्वाड्रेटिक फङ्सन हुन्छ, अर्को के हुन्छ क्युबिक फङ्सन हुन्छ, र फाइनली हामीले अर्को के लेख्यौँ पोलिनोमियल फङ्सन भनेर लेख्यौँ। ठिक छ। अब हामीलाई जेनरली बुकहरूमा चाहिँ कहाँसम्म दिएको छ भने हामीलाई कन्स्टेन्ट लिनियर क्वाड्रेटिक र पोलिनोमियल भनेर दिएको छ। अब अरू फङ्सन त सायद दिएको छैन होला, 4वटा फङ्सन हुने भयो, यो हुने भयो। अब यहाँनिर हामीलाई सोध्यो अल्जेब्रिक फङ्सन भनेको के हो त भनेर सोधिरहेको छ। अब जेनरली भन्नुपर्दा अल्जेब्रा भनिसकेपछि हामीले केसँग काम गर्छौँ अथवा केसँग हामीले हेरिरहेको हुन्छौँ? अल्जेब्रामा हामीले जेनरली केसँग काम गरिरहेको हुन्छौँ भन्दा भेरिएबल्स र कन्स्ट्यान्ट्सहरूसँग काम गरिरहेको हुन्छौँ अल्जेब्रामा। ठिक छ। केसँग? भेरिएबल्स र कन्स्ट्यान्ट्सहरूसँग काम गरिरहेको हुन्छौँ। अल्जेब्राको खास काम चाहिँ यही हो। अब यसको एप्लिकेसनहरू धेरै ठाउँमा छ, तपाईँहरूले युज पनि गरिसक्नु भएको छ। जस्तै युनिटरी मेथडहरूमा कुनै इक्वेसन सल्भ गर्दाखेरि हैन, इक्वेसन सल्भ गर्दाखेरि युज गर्नुहुन्छ नि, उसले चाहिँ के गरिदिन्छ भन्दा कसैको ठाउँमा बस्ने काम गर्छ है, त्यो ठाउँमा बसेर उसले भ्यालु निकाल्ने काम गर्छ। अल्जेब्राको काम भनेको के हो भन्दा जुन जियोमेट्री हुन्छ नि, जियोमेट्री भनेको त जे कुराहरू हामी देखिरहेको हुन्छौँ। ठिक छ। जस्तै यो बोर्ड हामी देखिरहेका छौँ नि, यो बोर्डको एउटा के छ जियोमेट्री छ। कस्तो जियोमेट्री छ भन्दा यसको एउटा सर्टेन लेन्थ छ, यसको एउटा सर्टेन ब्रेथ छ, एउटा यसको सर्टेन हाइट छ है, त्यो जियोमेट्री भयो। अल्जेब्राले के गर्छ भन्दा त्यसलाई चाहिँ XYZ को टर्ममा लेखिदिन्छ अनि हामीले के गर्ने हो काम गर्न सजिलो हुन्छ, हो त्यो भयो। अब अल्जेब्रिक फङ्सन भनेको चाहिँ कस्तो हुन्छ भने जुन हाम्रो भेरिएबल्स हामीले मैले अहिले के भने x y z भने यसको पावर्सहरूसँग यदि हामी काम गर्छौँ भने त्यस्तोलाई हामी के भन्छौँ अल्जेब्रिक फङ्सन्सहरू भनेर भन्छौँ। यिनीहरूको पावरसँग काम गर्यौँ भने। ठिक छ। अल्जेब्रिक फङ्सन भनेको यिनीहरूको पावर्सहरू, यो भेरिएबल्सहरूको के त पावर्सहरूलाई के भनिन्छ अल्जेब्रिक फङ्सन भनेर भनिन्छ। अब पहिलो कुरा त आयो कन्स्ट्यान्ट फङ्सन, लिनियर फङ्सन, क्वाड्रेटिक, क्युबिक अनि पोलिनोमियल। अब कन्स्ट्यान्ट फङ्सन भनेको कस्तो हुन्छ भने यदि हाम्रो जुन यहाँ भेरिएबल्सहरू छ, भेरिएबल्समा पनि दुईटा भेरिएबल हुन्छ, एउटा हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल, अर्को हुन्छ डिपेन्डेन्ट भेरिएबल। यदि डिपेन्डेन्ट भेरिएबल भन्ने बित्तिकै नामले नै काफी छ, डिपेन्ड हुने, इन्डिपेन्डेन्ट भन्ने चाहिँ इन्डिपेन्डेन्ट हुने हैन। यदि x को भ्यालु चाहिँ मेरो y को भ्यालुमा डिपेन्ड हुन्छ, ठिक छ, x को भ्यालु यदि मेरो y को भ्यालुमा डिपेन्ड हुन्छ भने x भनेको डिपेन्डेन्ट भेरिएबल भयो, y भनेको इन्डिपेन्डेन्ट भेरिएबल। जस्तै हामीले के को एक्जाम्पल ल्याएको थियौँ, जस्तै पानी पर्ने र बाली फल्ने। जस्तै धान फल्छ, अब पानी पर्यो भने धान फल्छ, पानी नपर्दा धान फल्दैन। तर पानीले चाहिँ होइन अब धान फल्न लागिरहेछ म पर्छु त भन्दैन नि त, ऊ आफ्नो तरिकाले पानी पर्छ हैन। अब होइन धान फलाउनु छ मान्छेहरू मसँग रिसाउँछन् भनेर त ऊ पर्ने होइन नि त, हो जब पानी पर्छ अनि मान्छेले धान रोप्छन् नि त होइन। हो धान रोपेर पानी पर्ने होइन, पानी परेर चाहिँ धान रोप्ने हो भने चाहिँ पानी पर्नु भनेको डिपेन्डेन्ट भयो कि इन्डिपेन्डेन्ट भयो, इन्डिपेन्डेन्ट। धान रोप्नु भनेको के भयो डिपेन्डेन्ट कुरा भयो। यस्तो कुरा हुन्छ। अब कन्स्ट्यान्ट फङ्सनमा हामीले जेनरली कुनै पनि फङ्सनमा हामी के गर्छौँ भने यस्तो खालको तरिकाले लेख्छौँ, y = fx को तरिकाले हामी लेख्छौँ है।
अब यहाँनिर यो fx मा जुन x पुट गरिरहेका छौं यो हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, यो y भनेको हाम्रो के हुन्छ डिपेन्डेन्ट भेरिएबल हुन्छ है। यो x को भ्यालु y मा डिपेन्ड हुँदैन, बनाउन सकिन्छ, तर जेनरली हामी यो मान्छौं कि हाम्रो x इन्डिपेन्डेन्ट हुन्छ र y भनेको x मा डिपेन्डेन्ट हुन्छ। अब हामी कन्स्ट्यान्ट फंक्सनको कुरा गर्न सक्छौं। कन्स्ट्यान्ट फंक्सनमा के हुन्छ भने यदि मेरो यो जुन फंक्सन fx छ यसको भ्यालु चाहिँ जहिले पनि एउटा कन्स्ट्यान्ट नम्बर हुन गयो, ठीक छ, के हुन गयो एउटा कन्स्ट्यान्ट नम्बर हुन गयो। जस्तै fx को भ्यालु 3 मात्रै भयो, y को भ्यालु के हुन्छ y = 3 लेख्न सकिन्छ। यसको मतलब के भयो भने मेरो इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु जति होस् मेरो डिपेन्डेन्ट भेरिएबलको भ्यालु कति हुने रहेछ, जहिले पनि कति हुन्छ, y को भ्यालु कति हुन्छ, जहिले पनि 3 हुन्छ। यहाँनिर म यस्तो लेख्न सक्छु नि त +0.x लेख्न सक्छु नि त, यसले केही फरक पर्दैन। अब मैले x को भ्यालु जति नै राखौं मेरो y को भ्यालु कति हुन्छ 3 नै हुन्छ जहिले, भनेपछि यो एउटा कन्स्ट्यान्ट फंक्सन हो। यस्तो फंक्सनलाई हामी कसरी लेख्छौं भने y = c भनेर लेख्छौं, ठीक छ। यस्तो फंक्सनलाई चाहिँ कन्स्ट्यान्ट फंक्सन भनेर भनिन्छ, बुझ्यो कुरा। अब आयो लिनियर फंक्सन। लिनियर फंक्सनमा यस्तो फर्ममा हुन्छ y = ax + b को फर्ममा हुन्छ। यो x को डिग्री कति हुनु पर्यो 1, x को डिग्री 1 भयो भने त्यो एउटा के हुन्छ लिनियर फंक्सन हुन जान्छ। a र b भनेको के भयो हाम्रो कन्स्ट्यान्ट टर्म्सहरु भयो, ठीक छ। a र b भनेको कस्तो भयो त हाम्रो कन्स्ट्यान्ट टर्म्सहरु भयो र यो लिनियर फंक्सनले हामीलाई एउटा स्ट्रेट लाइन दिन जान्छ, ठीक छ। लिनियर फंक्सनले के दिन्छ स्ट्रेट लाइन दिन्छ जहिले पनि। अब जे जस्तो भ्यालु होस् स्ट्रेट लाइन यतापट्टि पनि आउन सक्छ, यतापट्टि पनि आउन सक्ला, यस्तो पनि आउन सक्ला, यस्तो पनि आउन सक्ला, तर यदि कुनै पनि तपाईले हेरेको इक्वेसन जुन छ त्यसको डिग्री x को डिग्री जुन हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल जुन छ त्यसको डिग्री 1 भयो भने तपाईले के बुझ्नु पर्यो यो एउटा लिनियर फंक्सन हो भनेर बुझ्नु पर्यो। यहाँसम्म के कन्फ्युजन छैन? ल क्वाड्रेटिक फंक्सन, क्वाड्रेटिक भनेपछि 2 यदि हाम्रो यस्तो फर्मेटमा आयो ax² bx + c को फर्ममा आयो, यहाँनिर सबैभन्दा हाईएस्ट डिग्री कति छ x को 2 छ। हाईएस्ट डिग्री 2 भइसकेपछि यो एउटा क्वाड्रेटिक फंक्सन हुन्छ र यसले हामीले एउटा जेनरली प्याराबोला दिन्छ, तर अब अरु कर्वहरु पनि हामी डिफाइन गर्न सक्छौं है। अब कस्तो खालको लेख्ने हो त्यो अनुसार हुन्छ, जेनरली चाहिँ एउटा प्याराबोला दिन्छ, ठीक छ। अब क्युबिक इक्वेसन, क्युबिक इक्वेसनमा के हुने हो x को पावर 3 हुनु पर्यो, यस्तो फर्मेटमा छ भने। यदि यस्तो फर्मेटमा हाईएस्ट डिग्री कति छ 3 छ, यस्तो भयो भने यो एउटा क्युबिक इक्वेसन हुने भयो। अब पोलिनोमियल इक्वेसन भनेपछि मैले यस्तो अल्जेब्रिक इक्वेसन त x को भ्यालु बढाउँदै गए, अब मैले 4 सपोज गरे 5 सपोज गर्दै डिग्री बढाउँदै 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 इक्वेसन बनाउन त सक्छु हो। यसरी मैले इक्वेसनहरु क्रिएट गर्न सके। अब के आउँछ पोलिनोमियल फंक्सन। पोलिनोमियल फंक्सन भनेको चाहिँ हामीले यो सबै के हो त यो सबै 4 वटा लेख्यौ नि, यो सबै पोलिनोमियल फंक्सनको स्पेशल केस हो। पोलिनोमियल फंक्सन भनेको कस्तो हुन्छ y = a0 + a1x + a2x² हुँदै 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 मेरो के आउँछ an - 1 x को पावर n, यस्तो खालको इक्वेसन हुन्छ। अब यहाँ त x को हाईएस्ट डिग्री कति छ n छ। यदि x को हाईएस्ट डिग्री n भयो भने त्यो एउटा पोलिनोमियल इक्वेसन हुन जान्छ, ठीक छ। अब सपोज गरौँ मेरो a2 देखि उतापट्टिको सबै भ्यालु a2 देखि यतापट्टिको सबै भ्यालु 0 भयो भने त यो इक्वेसन के हुन्छ a0 + a1x हुन्छ हो, बुझिरहेका छौ। x को डिग्री कति छ 1 भनेपछि यसले एउटा लिनियर फंक्सन दियो। यदि मेरो a1 देखि सबै यताको भ्यालु 0 भयो भने त y = के आउँछ a0 आउँछ कि आउँदैन। a1 देखि यतापट्टिको सबै 0 भयो भनेपछि a0 भनेको एउटा कन्स्ट्यान्ट भ्यालु हो, यसले हामीलाई कन्स्ट्यान्ट फंक्सन दिँदो रहेछ। त्यसैगरी a3 देखि यतापट्टिको सबै भ्यालु 0 भयो भने त यति मात्रै आउँछ, यसले के दिने रहेछ क्वाड्रेटिक इक्वेसन दिने रहेछ। भनेपछि पोलिनोमियल इक्वेसन सबका बाटो,
ठिक छ, यसले चाहिँ अरू सबैले के गर्दो रहेछ, जन्माउँदो रहेछ होइन। हो यो हुने भयो, बुझ्यो यो कुरा। अब अरू पनि हुनसक्छ, जस्तै हाम्रो अर्को रासनल फङ्सन पनि हुन्छ है। रासनल फङ्सन पनि हुन्छ, जेनरली किताबहरूमा दिएको छैन, मैले आरएफ लेखेँ है त। रासनल फङ्सन, रासनल नम्बर भनेको के हो सुरुमा, त्यो कुरा के हो रासनल नम्बर भनेको? वाट इज रासनल नम्बर? पहिलो च्याप्टरमै छ होला सायद नम्बर्स भनेर। पोइन्टको पछाडि नम्बर्सहरू त्यो पनि भन्नु मिल्दैन। यस्तो हुन्छ, हेर्नुहोस्, रासनल नम्बर भनेको कुनै पनि नम्बरलाई यदि तपाईँले यस्तो फर्मेटमा लेख्न सक्नुहुन्छ, p/q को फर्ममा, जहाँ p र q भनेको इन्टिजर हो, यदि यस्तो फर्ममा लेख्न सकिन्छ भने त्यो रासनल नम्बर हुन्छ। अब इरासनल नम्बरलाई यस्तो फर्मेटमा लेख्न सकिँदैन है, p र q को। हजुर